साथीहरु सबैलाई नमस्कार। सदाको झैं आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौं। एउटा अनुरोध के छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। आउनुहोस् ढिला नगरी भिडियो सुरु गरौं। आजको प्रश्न रहेको छ, नेपालको विद्यमान योजना अभ्यासका सबल र दुर्बल पक्षको पहिचान गर्दै मुलुकको योजना प्रणालीलाई सुदृढ तुल्याउन कार्यान्वयन योग्य सुझाव प्रस्तुत गर्नुहोस् भनेर प्रश्नमा सोधिएको छ। यस्तो खालको प्रश्नलाई कसरी उत्तर लेख्ने भन्ने विषयमा आज हामी भन्न गइरहेका छौँ। उत्तर यसरी सुरु गर्नुहोस्। मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्ने माध्यम योजना हो। नेपालमा विक्रमसम्म 2013 सालदेखि योजनाबद्ध विकासको अभ्यास गरी हालसम्म 14 योजना लागू गरिएका छन्। अर्को 15 योजना लागू भइसकेको छ। योजना अवधिको यो समयमा यातायात, विद्युत, सञ्चार, सिँचाइ जस्ता पूर्वाधार क्षेत्रमा केही प्रगति भएका छन्। सामाजिक, प्रशासनिक एवं कानुनी सुधारका क्षेत्रमा उल्लेखनीय कार्य भएका छन्। 8 योजनाको सुरु वर्ष 2049 सालमा 49% रहेको गरिबी 18.7% झरेको छ। योजनाकालको यस अवधिमा हालसम्म आइपुग्दा मुलुकमा संघीयतासहितको नयाँ संविधान जारी भएको छ, गणतन्त्र संस्थागत भएको छ, समावेशी सिद्धान्त, समानुपातिक प्रतिनिधित्व, आरक्षण मार्फत पिछडिएका क्षेत्र, वर्ग, समुदायको सहभागिता बढाइएको छ। यो योजनाबद्ध अभ्यासको सबल पक्ष हो। योजनाबद्ध विकासको यो अभियानमा मुलुकको आर्थिक, सामाजिक एवं पूर्वाधार क्षेत्रमा केही प्रगति भए पनि मुलुकमा गरिबी, अशिक्षा, पछौटेपन, असन्तुलित विकास, असमानता हटाउन सकेको पाइँदैन। यो योजनाबद्ध विकासको दुर्बल पक्ष हो। समग्रमा नेपालको विद्यमान योजना अभ्यासका सबल तथा दुर्बल पक्षलाई निम्न अनुसार पहिचान गर्न सकिन्छ भनेर प्रस्तुत गरिएको छ। साथीहरू, अब दोस्रो खण्डमा योजना अभ्यासका सबल पक्षहरूलाई चाहिँ विस्तार गरिएको छ। सबल पक्ष के छन् भन्दा, दिगो विकास, सुशासन, विकास र समृद्धि हासिलमा योजना केन्द्रित रहेको छ। सबै क्षेत्रको लगानीलाई स्वीकार गरिएको छ। सार्वजनिक, निजी एवं सहकारी क्षेत्रको साझेदारीमा जोड दिइएको छ। 3 खम्बे अर्थनीति अवलम्बन गरिएको छ। सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र, गैर सरकारी क्षेत्र, नागरिक समाज, सामुदायिक क्षेत्र सबैको भूमिका स्थापित गरिएको छ। गरिबी निवारणमा जोड दिइएको छ। उच्च, दिगो, फराकिलो आर्थिक वृद्धि दरको लक्ष्य लिएको छ। दिगो विकास लक्ष्य प्राप्ति गर्नमा जोड दिइएको छ। शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता सामाजिक क्षेत्रमा लगानी बढोत्तरी भएको छ। पूर्वाधार विकासमा तीव्रता आएको छ। आवधिक योजना, वार्षिक बजेट बीच तालमेल ल्याउन मध्यमकालीन खर्च संरचना लागू भएको छ। आयोजनाको व्यवस्थापनलाई प्रभावकारी बनाउन राष्ट्रिय आयोजना बैङ्कको स्थापना गरिएको छ। 8 योजनादेखि खुल्ला बजार, आर्थिक उदारीकरण एवं निजीकरणको नीति लागू गरिएको छ। यसरी योजना अभ्यासका दुर्बल पक्षहरूलाई पनि तेस्रो खण्डमा प्रस्तुत गरिएको छ। साथीहरू, दुर्बल पक्ष के छन् भन्दा, आर्थिक वृद्धि र स्थायित्व कायम गर्न नसकिएको, रोजगारी सिर्जना हुन नसकेको, गरिबी निवारणका कार्यक्रम प्रभावकारी हुन नसकेको, पूर्वाधार विकासमा ढिलाइ तथा कमजोर गुणस्तर भएको, प्राकृतिक एवं मानवीय स्रोत साधनको कमजोर परिचालन भएको छ, कृषिको व्यवसायीकरण एवं आधुनिकीकरणमा प्रोत्साहनको कमी छ, आर्थिक, सामाजिक न्याय र समानता कायम हुन सकेको छैन, भ्रष्टाचार नियन्त्रण प्रभावकारी भएको छैन, सङ्घीय प्रणाली अनुरूप प्रशासनको सुदृढीकरण हुन सकेन, शान्ति, सुरक्षा, सुशासन र स्थायित्वको प्रत्याभूति हुन सकेन, नागरिकको आशा अपेक्षा पुरा गर्न नसक्दा राज्यप्रतिको भरोसा पनि बढ्न सकेन। यसरी हामीले दुर्बल पक्षलाई चाहिँ मुद्दागत रूपमा प्रस्तुत गर्यौँ। अब हामी योजना प्रणालीलाई सुदृढ तुल्याउन कार्यान्वयन योग्य सुझावहरू के छन् त? सुझावहरू यस प्रकारका छन् है। राष्ट्रिय योजना आयोग गठन, कार्य तथा भूमिका सम्बन्धमा यी नियमको तर्जुमा गरी कानुन आदान प्रदान गर्ने, प्रदेश र स्थानीय तहसम्मको योजनाबद्ध विकासमा संविधानात्मक तथा कार्यात्मक सम्बन्ध विकास गर्ने, 3 तहबीच सहकार्य, सहअस्तित्व र साझेदारीमा जोड दिने, आवश्यकता एवं प्राथमिकताका आधारमा योजना तर्जुमा गर्ने, प्राथमिकता प्राप्त यो आयोजना एवं कार्यक्रमको छनौट गर्ने, प्राथमिकता प्राप्त आयोजनामा बजेटको अभाव हुन नदिने,
पर्याप्त पूर्वाधार तयारी गरेर मात्र आयोजना कार्यान्वयनमा जाने, स्थानीय जनताको पर्याप्त सहयोग तथा समन्वय हुने गरी कार्यक्रम तथा आयोजनाको कार्यान्वयन गर्ने, कृषि पर्यटन पूर्वाधार निर्माण जलविद्युत तथा ऊर्जा जनशक्ति विकासका क्षेत्रमा लगानी बढाउने, कृषिको आधुनिकीकरण तथा व्यवसायीकरणमा राज्यबाट प्रोत्साहनको व्यवस्था गर्ने, कृषि सिप विकास तालिम लगानीका लागि कर्जा मल तथा बिउ सहुलियत जग्गा वितरण आधुनिक कृषि औजार तथा उपकरण आदि जस्ता पक्षमा सरलीकरण तथा सहजीकरण गरी कृषिलाई साँच्चिकै आधुनिक व्यावसायिक एवं उत्पादनमूलक बनाउने, उद्योग व्यवस्थापनमा उद्योगीका आवश्यकतामा राज्यबाट थप सुविधा सहुलियत सहजीकरण गरी उद्योगलाई देश विकासको आधारशिलाका रूपमा विकास गर्ने, पर्यटन नेपालको बहुआयामिक विकासको सम्भावना हो, त्यसकारण पर्यटन पूर्वाधार विकास लगानी प्रोत्साहन सहजीकरण समन्वय सहकार्य प्रसार प्रसार लगायतका माध्यमबाट पर्यटन विकासमा जोड दिने, पर्यटन वास्तवमा स्वतन्त्रतामा निर्भर रहने हुँदा हस्तक्षेप मुक्त खुल्ला स्वतन्त्र क्षेत्रको अवधारणा ल्याउने, पर्यटन व्यवसायबाट पर्यटकको माग बमोजिङका सेवा प्रवाहमा राज्यबाट हुन सक्ने सहयोग स्वतन्त्रता तथा समन्वयमा कुनै कमजोरी हुन नदिने, विकासको संवाहकका रूपमा रहने, प्रशासनको कार्यान्वयन क्षमता सुदृढ गर्ने, कर्मचारीको क्षमता विकासमा जोड दिने, यसै गरी पारदर्शिता जवाफदेहिता तथा सहभागिताको सुनिश्चितता गरी सार्वजनिक निजी तथा सहकारी सबै क्षेत्रमा सुशासनको प्रत्याभूति गर्ने, त्यसै गरी अर्को रहेको छ विकास योजना तर्जुमा गर्ने र कार्यान्वयन गर्ने निकायबीच कार्यगत समन्वय कायम गरी आयोजना व्यवस्थापनमा प्रभावकारिता अभिवृद्धि गर्ने, सूचकका आधारमा नियमित अनुगमन गर्ने, आयोजनाको उद्देश्य एवं लक्ष्य प्राप्त भए नभएको बारेमा प्रभाव मूल्याङ्कन गर्ने, अन्त्यमा गर्नुपर्ने भावी कार्यक्रमको विवरण योजना हो, यो मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्ने माध्यम भएकोले यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्दछ, यसका लागि योजना तर्जुमादेखि योजनाको कार्यान्वयन अनुगमन एवं मूल्याङ्कनमा सरकारवालाहरूको सक्रिय एवं सार्थक सहभागिता गराई जनअपेक्षित व्यवहारिक योजना लागू गर्नुपर्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई सपोर्ट गरिदिनु होला। धन्यवाद।